नमस्ते। नेपाल बौद्ध परियति शिक्षाद्वारा सञ्चालित यस परियति कक्षा 4 को पाली कक्षामा यहाँहरू सबैलाई स्वागत छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब हामी आजको कक्षा सुरु गर्न जाँदैछौँ। आज हामी पालीको 10औं कक्षामा प्रवेश गर्दैछौँ। 10औं कक्षामा फेरि एकचोटि यहाँहरू सबैलाई स्वागत छ। हामीले पालीमा यो विभक्तिहरू सिद्ध्यायौं र अकारान्त पुल्लिङ्ग पनि सिद्ध्यायौं। इकारान्त पुल्लिङ्गमा अघि शब्दको 9औं क्लासमा हामीले प्रथमा, द्वितीया र तृतीया तीनवटा पढेका थियौं। यसमा प्रथमामा अघि अनि प्रथमाको एक वचनमा पनि ह्रस्व छ र बहुवचनमा जहिले पनि दीर्घ, तर सप्तमी एउटामा चाहिँ ह्रस्व पनि हुन सक्छ है। त्यसैले प्रथमाको एक वचनमा ह्रस्व अघि, बहुवचनमा दीर्घ अघि। अनि यसको साथसाथै यहाँ कमा एउटा राख्नुपर्ने है, अस्ति पनि बिर्से। यसको साथसाथै अग्गयो है, अघि पनि हुन्छ अग्गयो पनि हुन्छ। दुवैमा है अघि रूप चलाउनु भए पनि हुन्छ, अग्गयो रूप चलाउनु भए पनि हुन्छ, दुवै मिल्छ है। तर अघियो होइन अग्गयो, यो एउटा याद गर्नुस् है। अग्गयो अनि अघि। अनि द्वितीय भनेको प्रथमा भनेको कर्ता भनेको थियो होइन। अघि कर्ता भयो भने ह्रस्व, एक वचन भयो भने अघि ह्रस्व हुन्छ, बहुवचन भयो भने दीर्घ अघि र अग्गयो हुन्छ भने द्वितीय कर्म भयो भने अघिङ। यहाँ हेर्नुहोस् त, जहिले पनि एउटा याद गर्नुहोस्, द्वितीयमा शिरबिन्दु एउटा हुन्छ प्राय जसो है। द्वितीयमा शिरबिन्दु आयो भने एक वचन द्वितीय भनेर सम्झिनु भएको हुन्छ है। यो एउटा चाहिँ सम्झिनको लागि सजिलो। द्वितीय भनेपछि कर्मको रूपमा लिन्छ, अघिङ है, अङ भनेर हामी उच्चारण गर्छौं। र बहुवचनमा प्रथमा जस्तै द्वितीयको बहुवचन पनि सेम नै हो, अघि अग्गयो। अनि तृतीयमा अलिकति फरक छ है। हाम्रो अकारान्त पुल्लिङ्ग पुरुषकोमा तृतीय के थियो याद छ? ओ आ अङ ए एन एही एबी थियो होइन, पुरुषेन पुरुषेबी थियो। तर यसमा चाहिँ अघिना एउटा मात्र, इना मात्र छ है, अघिना। अघिको तृतीय अघिना। तृतीय भनेको साधनको रूपमा लिन्छौँ भनेका थियौँ हामीले है। अनि बहुवचन भयो भने अघि भी अघि ही, यो चाहिँ फेरि पुरुषसँग मिल्छ है, अघि भी अघि। तर याद गर्नुहोस् अघि यहाँ दीर्घ छ है, बिचको अघि जुन छ नि यो दीर्घ छ, यो चाहिँ याद गर्नुहोस् ल। यहाँ माथि पनि दीर्घ छ अनि यतातिर चाहिँ फेरि ह्रस्व छ एक वचनमा है। अब यति चाहिँ हामीले अस्तिको क्लासमा पढिसकेको थियौँ। आज नयाँ रूपमा हेर्ने हो भने चतुर्थीमा हेरौँ त, अलिकति फरक छ। अघिनो, यो पनि ह्रस्व नै छ, अघिनो है। तृतीयमा ना छ, चतुर्थीमा नो छ, यति फरक छुट्याउँ है। हामी अहिले पढ्दै जाँदा फरक छुट्याउँदै गयो भने पछि सम्झिन सजिलो हुन्छ। चतुर्थी भनेको के त, हामीले अस्ति पनि भनेको थियौँ, कसैलाई केही दिँदा फिर्ता दिन नपर्ने गरेर दिँदाखेरि चतुर्थी विभक्ति प्रयोग हुन्छ र त्यसको रूपमा हेर्दा अघिनो। र यसमा दुईटा मिल्छ, अर्को अघिस्स। पुरुषमा आए अश्स आएको थियो, अघिस्स चाहिँ पुरुषको जस्तै मिल्छ है, अकारान्त जस्तै अघिस्स एक वचनमा, बुझिराख्नु भएको छ है। अनि बहुवचनमा पनि अघि नङ, यहाँ हेर्नुहोस् त शिरबिन्दु छ, अघि नङ है, आनङ, यो पनि पुरुषसँग मिल्छ। यसरी तपाईँले पुरुषसँग कम्पेयर गर्दै गर्नुभयो भने पछि पढ्न चाहिँ सजिलो हुन्छ। भनेको मतलब अब चतुर्थीमा अघिनो अघिस्स अघिनङ है, अघिनो अघिस्स अघिनङ। अनि पञ्चमी, पञ्चमी भनेको के भनेको हामीले याद छ हजुरहरूलाई? कुनै पनि ठाउँबाट छुट्टिएर जाने है, छुट्टिने। चाहे बाटो छुट्टिएर जाने होस् अथवा कुनै रूपबाट केही कुरा छुट्टिने, छुट्टिएर फेरि जोड्न नमिल्ने गरेर झरेर जाने छुट्टिनेलाई हामी पञ्चमी विभक्ति प्रयोग गर्छौँ है। र यो पञ्चमी विभक्तिको चाहिँ पुरुष जस्तै हो, हेर्नुहोस् त, आमासमा एबी एही, सेम पुरुषसँग मिल्छ है। पुरुष एउटा कण्ठ भयो भने यो अघि इकारान्तको पनि सेम मिल्छ। भनेको अघिना अघिमा अघिस्मा वचन हो भने बहुवचनमा त्यो अघि नै के भयो त, दीर्घ भयो। अब याद गर्नुहोस् ल, दीर्घ भयो,
यसमा ह्रस्व लेख्नु भने मिल्दैन है अघिभी अघिही त्यसो भने पञ्चमीमा के भयो त अघिना अघिस्मा अघिमा र बहुवचनमा अघिभी अघिही क्लियर भइरहेको छ है अब हामी ६० मा जाउँ ६० मा यहाँ हेर्नुस् मैले यो चतुर्थी पनि ब्लू कलरमा गरेको छु ६० पनि ब्लू कलरमा गरेको छु भनेको चतुर्थी र ६० सेम छ हामीले अस्ति पनि भन्यौ कुनै पनि कुरा यो विभक्तिहरू सेम हुन्छ तर कसैलाई दियो फिर्ता दिन नपर्ने गरेर दियो भने त्यहाँ चतुर्थी अघिनो प्रयोग हुन्छ हैन ६० भनेको सम्बन्ध है आमाको बाको साथीको यसरी को आफ्नो है नो अनि हाम्रो भनेर रो को काकी रोरारी नोनानी सम्बन्ध हाम्रो उसको छोरा भनेर यसरी सम्बन्ध आयो भने चाहिँ ६० हुन्छ है अब हामीले ट्रान्सलेसन गर्दा ६० सम्बन्धको रूपमा छ भने यो अघि नराख्नु पर्यो होइन कसैलाई दिएको कुरा छ भने चतुर्थी राख्नु पर्यो तर लेख्दा अघिनो नै हुन्छ त्यसै हामीले बुझ्नु पर्यो है यहाँनिर चतुर्थी विभक्ति प्रयोग भएको छ यहाँनिर ६० प्रयोग भएको छ भनेर अनि नेपालीमा ट्रान्सलेसन गर्दाखेरि है अघिनो अघिस अनि बहुवचनमा फेरि अघिनङ नै भनेको अब तपाईलाई चतुर्थी आयो भने ६० पनि सेम हुन्छ एउटा पढ्नु भयो भने के हुन्छ त सेम त्यही बुझिराख्नु भएको छ नि है चतुर्थी विभक्ति पनि त्यही हो ६० विभक्ति पनि त्यही हो है यो रूपमा त्यसो भए सुचिताजी याद छ चतुर्थी र ६० विभक्तिमा एक वचनमा के हुन्छ रे एक वचनमा अघिनो अघिस है बहुवचनमा के हुन्छ अघिनङ अघिनङ सेम एउटै हो हेर्नुस् त ब्लू कलर है सेम एउटै छ अब ६० पछि सप्तमी सप्तमीमा के हुन्छ तपाईहरुलाई याद छ कहिले सप्तमी हामी प्रयोग गर्छौं सप्तमी विभक्ति हामी तपाईको त्यो आधार है आधार कुनै कुराको आधार लिइरहेको छ भने त्यहाँ हामी सप्तमी विभक्ति प्रयोग गर्छौं सप्तमी विभक्तिको एक वचनमा के छ त अघिमी अघिस्मी है अब यहाँनिर पुरुष के पुल्लिङ्गमा है ए मिस्मी थियो अब यहाँ अघि अघे भन्ने चाहिँ छैन त्यो कुरा याद गर्नुस् है ए हुँदैन तर मी र स्मिङ चाहिँ पुरुषको जस्तै मिल्छ अघिमी अघिस्मिङ यहाँनिर सिरबिन्दु अघिस्मिङ है अनि बहुवचनमा एउटा हेर्नुस् है त अघि भने नि सबैमा दीर्घ दीर्घ छ तर यो सप्तमी एउटामा चाहिँ के छ त ह्रस्व छ हेर्नुस् है सप्तमीमा ह्रस्व छ अघिसु अघिसु ह्रस्व पनि छ दीर्घ पनि छ क्लियर भयो तपाईहरुले अब रूप चलाउँदा यो बहुवचनको सबैमा दीर्घ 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 लेख्नुस् तर सप्तमीमा चाहिँ एउटा ह्रस्व एउटा दीर्घ सेम त्यही हो है अघिसु अघिसु त्यही हो तर एउटा गिलाई ह्रस्व गर्दिनुस् अर्को गिलाई दीर्घ गर्दिनुस् क्लियर भयो है अनि अर्को छ आलपन आलपन भनेको बोलाउँदाखेरि हामीले अस्ति पनि भन्यौं नि हैन ए सोनी भनेर भन्छौं हामी ए भनेर नेपालीमा भने जस्तो पालीमा चाहिँ के त यहाँ हे छ तर भो र भन्तो आउँछ अस्ति नै हामीले लेखेको थियौं हैन भो आउँछ अहिलेको लागि यहाँ हे लेखेको छ हे अघि भनेको एक वचनमा बहुवचनमा हे अघि यहाँ हेर्नुस् त दीर्घ भयो र अगयो जहिले पनि यो आलपन यो अगाडि माथिको छ नि कर्तालाई बोलाउँछौं नि हामी हैन है कर्तालाई बोलाउँछौं त्यसैले कर्ताको बहुवचन प्रथमा बहुवचन के हुन्छ त्यस्तै गरेर आलपनको बहुवचन पनि हुन्छ यो कुरा एउटा हामी याद गरौँ चाहे अकारान्त पुल्लिङ्गमा होस् चाहे इकारान्त पुल्लिङ्गमा जेसुकैमा है स्त्रीलिङ्ग नपुंसकलिङ्ग जेमा पनि यो प्रथमाको एक वचन आलपनको एक वचन हुन्छ प्रथमाको बहुवचन आलपनको बहुवचन हुन्छ यति क्लियर भयो अब यहाँ कलर हेर्नुस् त यो तृतीयाको बहुवचन र पञ्चमीको बहुवचन सेम छ तपाईहरुले कण्ठ गर्दाखेरि याद गर्नुस् त्यही भएर मैले रेड रेड कलर राखेको छु है हजुर तपाईको यो स्लाइड नम्बर 3 4 त्यो अलग त्यो शेयर भइरा छैन
यहाँ तपाईले देखिराख्नु भएको छ रेडमा है तृतीय विभक्तिको बहुवचनमा रातो कलर लागेको छु त्यस्तै गरेर पञ्चमीको बहुवचनमा पनि रातो कलर छ भनेको त्यो दुईटा एउटै छ सेम छ है अघिबी अघिही अघिबी अघि है त्यसैले तपाईहरुले यो पछि याद गर्दाखेरि तृतीयको बहुवचन एउटा आयो भने पञ्चमीको बहुवचन पनि त्यही हो भनेर सम्झिनु भएको हुन्छ खाली हामीले ट्रान्सलेसन गर्दाखेरि मात्र छुटेर जाने अवस्थामा पञ्चमी राख्नु पर्यो हैन साधनको रूपमा आउने हो भने तृतीय राख्नु पर्यो है यस्तै गरेर चतुर्थीको एक वचन र छठीको एक वचन पनि सेम छ हेर्नुस् त ब्लू ब्लू छ हैन यसको त बहुवचन पनि सेम छ तृतीय एउटा चतुर्थी एउटा कण्ठ भयो भने हजुरहरुलाई छठी पनि कण्ठ हुन्छ यो कण्ठ गर्नको लागि यसरी मैले कलर लगाइदिएको है जहिले पनि तृतीयको बहुवचन आयो भने पञ्चमीको बहुवचन सेम भयो चतुर्थी र छठी चतुर्थीको एक वचन र बहुवचन आयो भने छठीको एक वचन र बहुवचन पनि सेम हुन्छ है यो रूपमा हुन्छ यो कलर पनि मैले लाको तपाईहरुले पछि यो पनि याद गर्नुस् है अब अलिकति हामी पुरुषसँग कम्पेयर गरौँ है यो कम्पेयर किन भन्दा हामीलाई एक्जाममा कहिलेकाहीँ पुरुषको पनि रूप चलाउने आउन सक्छ अघिको पनि रूप चलाउने आउन सक्छ है इकारान्तको र अकारान्तको है हामीले पुरुषको रूप चलाउँदा प्रथममा पुरुषो पुरुषा भनेका थियौं यसको विभक्ति रूप फर्मुलाको रूपमा हेर्दा के थियो त ओ आ पुरुषको यो त हामीलाई याद छ द्वितीयमा अङ ए पुरुषे है यो पनि याद छ ओ आ अङ ए एन एवी एही यो पनि हामीलाई याद छ है पुरुषको पुरुषेन पुरुषेवी पुरुषेही अब चतुर्थीको आउँदाखेरि के भयो त आए अस आनङ है यो विकृत रूप चाहिँ तपाईहरुले एकदमै कण्ठ गर्नुस् ल अब यसमा पुरुषको सट्टा मनुष्य दिन सक्छ हो त्यो हुँदा यो विकृत रूप याद भयो भने हामीलाई यहाँ रूप चलाउन सजिलो हुन्छ नत्र पुरुषो मात्र याद गर्यो भने पछि अरु चलाउन अलिकति अप्ठ्यारो हुन सक्छ है त्यसैले आए असमा पुरुषाए पुरुषस्स अनि आनङमा पुरुषानङ भयो है अनि पञ्चमीमा के त आमासमा है आमासमा पुरुषा पुरुषसम्मा पुरुषस्मा पुरुषेवी पुरुषेवी तर यसमा अहिले पुरुषाए छैन पुरुषस्स मात्र छ है पुरुषमा एकचोटि याद गर्नुस् पुरुषस्स र पुरुषामा यो दुईटा पनि सेम छ र यसमा पनि तृतीय आयो भने छठी पञ्चमीको बहुवचन सेम छ एउटै आउँछ है यो पढ्नको लागि अनि सप्तमीमा आमिस्मे एसु यानी पुरुषे पुरुषमै पुरुषस्मै है पुरुषेसु यसरी हामीले पुरुषको याद गरेको थियौं अनि करणम र तृतीय जहिले पनि एउटै हुन्छ पुरुषेन पुरुषेवी पुरुषेही यो जुन तृतीय र करण चाहिँ सेम हुन्छ है पछि तपाईलाई एक्जाममा आउँदा सप्तमीको के भन्छ विकृत रूप अलिकति मिलेन कि आमासमा हुनुपर्ने अनि त्यसपछि त्यो पुरुषे पुरुषा हुनु पर्यो पुरुषस्मी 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 हो पुरुषम पञ्चमीको आमासमा सप्तमीको पुरुषे यो ए हुनु पर्ने ल हजुर त्यही ए हुनु पर्ने कृष्ण प्रसाद जी आलाई एकचोटि ए बनाइदिउँ मलाई अप्ठ्यारो भयो सप्तमीको विकृत रूपको आलाई ए बनाइदिउँ है अनि आलपनमा हे पुरुषा हे पुरुषा हे पुरुषा है यसरी हामीले यो कण्ठ गर्ने पुरुषको गरेको थियौं भनेको मतलब के त अब तपाईहरुले यो चाहिँ एकदमै याद गर्नुस् ल एउटा पेपरमा लेखेर कण्ठ गर्नुस् कहिलेकाहीँ यता जाँदा उता जाँदा पनि अलिअलि गीत गाए जस्ता ओ आ अङ ए एन एही एबी आए अस आनङ आमास्मा एबी एही सस्स आनङ ए मिस्मी एसु यो पनि ए है सप्तमीको ए यहाँ मिस्टेक भयो सप्तमीमा ए मिस्मी गरेको थियौं भने अब आज हामीले पढेको अघि है अघि शब्दमा अर्थात् इकारान्त पुल्लिङ्ग है यो चाहिँ अकारान्त भयो यो इकारान्त किनभने अघि भन्दा इ आयो नि हैन इ बाट अन्त भयो त्यसैले इकारान्त भनेको त्यो पनि ह्रस्व अघि है ह्रस्व अघिको पथमा के हुन्छ त अघि ह्रस्व इ छ हेर्नुस् त तर बहुवचन हेर्नुस् दीर्घ इ है र अयो भनेको इ अयो अघि अघि अगयो हैन इ अयो ओ आ थियो यहाँ इ अयो
त्यसै गरेर द्वितीयमा अगिङ थियो है द्वितीय भनेको जहिले पनि कर्मको रूपमा यहाँ माथि शिरबिन्दु आउँछ भनेको थियो यहाँ अमा पनि शिरबिन्दु छ यहाँ ईमा पनि शिरबिन्दु छ अगिङ आयो भने द्वितीय हुन्छ यसरी इङ इ अयो द्वितीयमा इङ इ अयो इङ इ अयो एकचोटि प्रथममा भन्नुहोस् त इ इ अयो द्वितीय इ इ अयो है यसलाई इङ भनेर अलिकति ङ भन्नु पर्यो है द्वितीयमा अनि तृतीयमा हेर्नुहोस् त यहाँ एना एबी एही थियो यहाँ चाहिँ इना इना इही है इना इबी इही किन त भन्दा यो इकारान्त भयो नि त हैन अघि भन्दा ईबाट अन्त हुने भयो त्यसैले यहाँ इ आयो है त अघि भन्दा ईबाट अन्त हुने भएको हुनाले इकारान्त भयो त्यसैले इना इबी इही है इना इबी इही भयो है अब चतुर्थीमा हेर्नुहोस् त यहाँ आए अस थियो यहाँ चाहिँ इनो अस इन इनो स अस भने पनि हुन्छ है स भन्न अलिक गाह्रो भयो इनो अस इन है इनो इस होइन म्याम अस अघि स अब त्यो अगाडिको नराखेको मैले है किनभने जहिले पनि अघि मात्र आउँदैन अरू पनि आउन सक्छ हैन अस राख्ने इस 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 हजुर है अनि पञ्चमीमा इना इमा इस्मा है पञ्चमीमा यहाँ अगाडि जस्तै हो खाली इ एउटा राख्दिनु है यहाँ आ आएको थियो यहाँ चाहिँ ना आयो इना इमा इस्मा इबी इही यसमा पनि हेर्नुहोस् तृतीय र पञ्चमी सेम छ त्यसैले हामीलाई एकदम सजिलो छ है तृतीय र पञ्चमी सेम हुन्छ प्राय है अनि यस्तै गरेर छठी र चतुर्थी पनि प्राय सेम हुन्छ त्यसैले यसमा इनो इस इनन इनो इस इनन सेमै छ अब तृतीय आयो भने पञ्चमी आउने भयो हैन चतुर्थी आयो भने छठी आउने भयो भनेपछि हामीले प्रथमा द्वितीय तृतीय चतुर्थी चारवटा पढ्यो भने 6वटा आउने भयो कति सजिलो है अब आयो सप्तमीमा इमी इस्मी अब यहाँ ए छैन यहाँ अगाडिको यो ए छ नि आको सट्टा ए बनाइदिनु यसलाई यो ए छैन इमी इस्मी अब यहाँ यसु मात्र थियो अब यहाँ इसु अब यहाँ इ आयो किनभने हाम्रो त इकारान्त हो त्यसैले इसु अनि यो इ भनेको यो दीर्घ इ हेर्नुहोस् त माथि यस्तो यो रेफ भयो है दीर्घ इ भनेको यो ह्रस्व इसु यो दीर्घ इसु है ल अब हामी एकचोटि रूप चलाम है त यो अघिको अघि हामीले पढिसक्यौँ है यो पढिसक्यौँ अघि है अब अघिको रूप चलाउँदा यहाँ चित्र छ यो चित्र देख्नुभयो के को होला रजनीजी देखिराख्नु भएको छ देखिरहेको छु हजुर हिमाल जस्तो लाग्यो हजुर हिमालय त होइन पहाड भनौँ न पहाड हो हजुर है पहाडलाई पालीमा के भन्छ होला पर्वत हो पर्वत पनि भन्छ गिरी पनि भन्छ है पर्वत भन्दा इकारान्त आएन नि त होइन त्यसैले हामीले चाहिँ नि अब होमवर्कहरू गर्दा होइन एक्जाममा एउटा याद गर्नुपर्ने यो जुन अन्त आउँछ नि त्यसमा एकदमै याद गर्नुपर्छ है अहिले हामीले इकारान्त चलाउँदैछौँ अब पर्वत भन्दा कुन चाहिँ अन्त आयो अकारान्त भयो अब अकारान्त पुरीसम्म चाहिँ त्यो चलाउन मिल्यो तर यहाँ त मिलेन यहाँ त इकारान्त आउनु पर्यो त्यसो भए के रहेछ त गिरी भन्दो रहेछ गिरी है हामीले नेपालीमा पढेका थियौँ नि गिरी भनेको पर्वत हो भनेर त्यो पर्यायवाची शब्द भयो है त्यसैले प्रथमामा अब यहाँ हेर्नुहोस् है त ह्रस्व अघि छ अब गिरीलाई चलाउँदा गिरी ह्रस्व नै राख्ने है त अब बहुवचनमा पहाडहरू धेरै छन् भने दीर्घ अघि थियो नि यहाँ अब यो रीलाई के गरिदिनु पर्यो अब अगयोलाई के गर्नु पर्यो त गिरियो हुँदैन यहाँ गिरयो है अयो भयो नि त अयो गिरी गिरयो है धेरै पहाडहरू छ भने बहुवचनको रूपमा गिरी गिरयो एकचोटि भन्नुहोस् त एक वचनमा के भन्ने रे गिरी बहुवचनमा रीलाई अलि लामो तान्यो अनि अर्को के भन्ने रे गिरयो भने पनि मिल्छ
है यो चाहिँ कर्ताको रूपमा एकवचन प्रथमा एकवचन र बहुवचनको रूपमा हामीले पढ्यौं अब द्वितीयमा के भन्ने त फर्मुला याद छ इङ Giring. अयो है अब यहाँ हेर्नुस् त इङ अब गिरी नै हो प्रथमा जस्तै हो तर यहाँ एउटा शिरबिन्दु मात्र राख्दिनु गिरिङ है गिरिङ भन्यो भने द्वितीयको रूपमा आउँदो रहेछ अनि बहुवचन त हामीले अघि भनेको थियौं प्रथमा र द्वितीयको एउटै हुन्छ गिरी र गिरयो है क्लियर भइराख्नु भएको छ नि है द्वितीयमा जहिले पनि एक वचनमा एउटा शिरबिन्दु मात्र राख्ने अरु केही गर्नु परेन बहुवचन यो प्रथमा जस्तै सेम नै हुन्छ है अनि त्यस्तै गरेर तृतीयमा के त ना आएको थियो है इना आएको थियो अब इना गिरीमा इना प्लस गरिदिएपछि के हुन्छ गिरिना गिरिना हो गिरीमा इना प्लस गरेपछि गिरिना अनि गिरीमा इबी प्लस गरेपछि गिरिबी अनि गिरीमा इही प्लस गरेपछि गिरी गिरी तृतीयमा गिरिना गिरिबी गिरी क्लियर भइराख्नु भएको छ है अब चतुर्थीमा जाउँ चतुर्थीमा इनो इस्सा आएको थियो है अघि कमलजीले सोध्नु भएको थियो नि इस्सा राखे पनि हुन्छ भनेर है मैले इ चाहिँ एउटा नराखेको भयो यसमा गिरीमा नो आएपछि के भयो गिरिनु हैन अनि गिरीमा इस्सा आएपछि गिरिस्सा है र गिरीमा गिरिनङ इनङ आएपछि गिरिनङ चतुर्थीमा के त गिरिनो गिरिस्सा गिरिनङ है तर यहाँ हेर्नुस् त प्रथममा अघिनो अघिस्सा अघिनङ यहाँ बिचमा यो के हाफ अक्षर पनि छ हैन हलन्त भन्छौँ हामी यो छ अहिले हामीलाई यहाँ हलन्त छैन सिंगल पुरा अक्षरहरू छ त्यसैले यहाँ अघिनङ भन्नुको सट्टा हामी गिरिनङ है अब पञ्चमी भनेको छुट्टिएर जाने अर्थमा हेर्ने हो भने ना भासमा भनेको गिरी प्लसमा गिरी प्लसमा गिरिस्मा गिरिमा गिरी प्लसमा गिरिस्मा है अनि बहुवचनको रूपमा हेर्दा हेर्नुस् त यो तृतीयको बहुवचन र पञ्चमीको बहुवचन सेम हुन्छ भनेको थियो त्यसैले गिरी प्लस इबी गिरिबी गिरी प्लस इही गिरी है तृतीय र पञ्चमीको बहुवचन सेम अब चतुर्थी र छठी सेम हुन्छ भनेको थियो त्यही भएर गिरिनो गिरिस्सा है र बहुवचन पनि सेम गिरी प्लस इनङ गिरिनङ गिरी प्लस इनङ गिरिनङ है इनङ भन्ने अब सप्तमीमा के त गिरी प्लस इमी गिरिमी गिरी प्लस मी गिरिस्मी है यहाँ चाहिँ मा आयो यहाँ चाहिँ मी आयो अनि यो स्मीमा जहिले पनि यहाँ शिरबिन्दु एउटा हुन्छ है मीमा हुँदैन स्मीमा हुन्छ यहाँ शिरबिन्दु गिरिस्मी अनि सप्तमीको बहुवचनमा ह्रस्व पनि हुन्छ दीर्घ पनि हुन्छ भनेको थियो गिरी प्लस इसु गिरिसु अनि गिरी प्लस दीर्घ इसु गिरिसु है र आलापनमा हे गिरी हे गिरै यसरी हामी यो अघि मात्र होइन कि अब हामीले गिरीको पनि रूप चलायौं अब गिरीको एउटा मात्र भयो अर्को एउटा पनि रूप चलाएर हेरौँ है त को देख्नु भयो यहाँ ऋषि है यो ऋषि हामी नेपालीमा भन्छौँ अथवा संस्कृतमा भन्छौँ पालीमा के भन्छ होला इसी गुड है इसी भन्छौँ है अब इसीमा अघि जस्तै रूप चलाउँदाखेरि ल अब तपाईहरुले एकचोटि भन्नुस् त अब आयो होला एक प्रथमाको एक वचन अघि सँगै रूप चलाउनुस् त अघि जस्तै इसयो अब द्वितीय एकचोटि भन्नुस् त मिल्छ कि मिल्दैन हेरौँ ल मिल्यो है अब तृतीय भन्नुस् त ल राम्रो है त्यो पनि मिल्यो यहाँ अघिको हेर्दै चलाउनुस् ल अनि सजिलो हुन्छ चतुर्थी इसिनङ है ल यो पनि मिल्यो है अब पञ्चमी इसिना इसिमा इसिस्मा इसिबी इसिही
अब हेर्नुस् त यहाँ तृतीयाको बहुवचन र पञ्चमीको बहुवचन पनि सेम भयो है। अब छठी भनेको सम्बन्ध हैन, सम्बन्ध एकचोटि भन्नुस् त छठी। इसिनो इसिस इसिनङ ल यो पनि मिल्यो है। अब सप्तमी भनेको आधार लिने अर्थमा भनेका थियौं, त्यसको एकचोटि पनि चलाउनुस् त। इसिही इसिही इसिसु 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 ह्रस्व र दीर्घ दुईटा है। हामी अघि यता छ त्यो हेर्दै गरौँ। अब ल रजनीजीले एकचोटि आलापन भनिदिनुस् त। हामीले अघि भनेको थियौं प्रथमा र आलापन सेम हुन्छ। हे इसी हजुर हे इसियो हे इसी ह्रस्व एक वचन भयो, हे इसी दीर्घ बहुवचन भयो अनि इसयो है। हजुर ल अब हामीले यसरी रूप चलायौं, यसमा केही कन्फ्युज त छैन नि है। त्यसैले हामीले यो विकृत रूप कण्ठ भयो भने हामीलाई एकदमै सजिलो हुन्छ। अब इसीपछि अर्को एउटा पनि हामी रूप चलाएर हेर्छौँ है त। के देख्नु भयो यहाँ? अहि साम अहि साप सर्प पालीमा के भन्दो रहेछ? अहि अहि है, अहि भन्दो रहेछ। त्यो अहिलाई प्रथमा एक वचनमा एकचोटि रूप चलाउनुस् त। यहाँ अघिको हेरी हेरी अहि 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 अहयो यो अहयो मिल्यो है। अब द्वितीयको अहिङ अहि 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 अहयो अहयो है, बहुवचनमा दीर्घ हुन्छ है। तृतीयको अहिना अहिना अहिभि अहिहि अतिथि है। तृतीय के को अर्थमा प्रयोग हुन्छ भनेको याद छ? विभक्तिमा तृतीय लाई निम्ति लाई निम्ति के को अर्थमा? जस्तो प्रथमा कर्ताको रूपमा हुन्छ हैन, कर्ताको करण करण अथवा कर्मका साधन कुनै साधन हजुर साधनको अर्थमा है। द्वितीय कर्म, तृतीय करण अथवा कुनै साधनको रूपमा। साधनको अर्थमा चतुर्थी केमा प्रयोग हुन्छ रे? चतुर्थी चतुर्थी दिएर लिने, दिएपछि लिने, फर्कन नपर्ने गरी लिने, फर्काउन नपर्ने गरेर। अनि पञ्चमी नि छुटेर जाने, छुटेर जाने। सप्तमी छठी नि सम्बन्ध जोड्ने, सम्बन्ध जाने। अनि सम्बन्धकार सप्तमी सप्तमी आकाशिक होइ आधार आधार तपाईँहरूलाई त सबै आइसक्यो है। माथि सप्तमी हजुर माथि है। अब तृतीयमा तृतीयको अहिको एकचोटि रूप चलाउनुस् त। अहिना अहिभि अहिहि है। अब चतुर्थी अहिनो अहिस अहिनौ अहिन अघिन है। पञ्चमी सरी अहिना अहिमा अहिस्मा अहिम अहिस्मा बहुवचन अहिभि अहिहि है। छठी सम्बन्धको रूपमा अहिनो अहिस अहिस अहिनौ अहिनङ है। अब सर्पको भन्नु पर्यो भने अघिनो, सर्पहरूको भन्नु पर्यो भने अघिनङ हुने भयो है। त्यस्तै गरेर सप्तमी अहिस्मि अहिस्मि अहिसु अहिसु है, ह्रस्व पनि दीर्घ पनि। अनि आलपन हे अहि हे अहि हे अहयो अहयो है। यसरी हामीले अहिको अर्थात् सर्पको पनि रूप चलायौँ। अब हामीले पहाडलाई के भन्छ भनेको थियौँ याद छ? गिरी गिरी है। अनि ऋषिलाई ऋषि, सर्पलाई अहि अहि है, अहि भनेका थियौँ। अब हामीले भूपति भनेको को रे? राजा राजा है। अलिकति हामी अर्थ पनि हेरौँ। मणि भनेको नि मणि भनेको मणि नै मणि नै है, मणि हिराको मणि है। राजालाई भोपालो पनि भन्छ हो म्याम? भूपालो पनि भन्छ है। भूपति पनि भन्छ, भूपालो पनि भन्छ, राजा पनि भन्छ है। मुठी भनेको मुठी नै है, मुठी हातको मुठी मुठी है। अनि त्यस्तै गरेर कपी भनेको के रहेछ त? बाँदरको रहेछ त है। अब पालीमा हामीले कपी भन्ने शब्द देख्यौँ भने त्यो हामीले लेख्ने कपी होइन कि बाँदर रहेछ, त्यो कुरा बुझ्नु पर्यो है। अलिकति फरक छ है। अनि त्यस्तै गरेर पण्डितलाई चाहिँ के भन्दो रहेछ? जो जान्ने सुन्ने बुझ्ने पण्डित हुन्छ नि,
कवि कवि भन्दो रहेछ है हामी चाहिँ कविता लेख्ने हैन पोएटलाई कवि भन्थ्यौं तर यहाँ चाहिँ पण्डितलाई कवि भन्दो रहेछ यो अहिले हामीले पछि अर्को क्लासमा ट्रान्सलेसन गर्दा चाहिँ एकदमै प्रयोग हुन्छ यो कपी कविहरु है कपी भनेको के रे पण्डित कपी कपी बाँदर कवि भनेको पण्डित पण्डित है पण्डित अनि सूर्यलाई के भन्दो रहेछ रवि कपी कवि रवि है सबैमा ई आएको छ हेर्नुस् त यहाँ भूपति मणि मुठी कपी रवि कवि भन्दाखेरि ई आएको छ त्यसैले यो सबै इकारान्त भयो अनि अर्को धान छ नि हामीले चामल बनाउने धान त्यसलाई चाहिँ के भन्दो रहेछ विही भन्दो रहेछ विही है विही हामी चाहिँ धान भन्छौं तर पालीमा चाहिँ विही भन्दो रहेछ विधि है अनि हि विही भन्दो रहेछ है अनि यस्तै गरेर ज्ञाति ज्ञाति भनेको आफन्तहरु आफन्त के आफ्नो मामा फुफू यस्ता आफन्तहरुलाई ज्ञाति भन्दो रहेछ है यो गोरु सिंगे यो भन्छौं नि हामी याति बन्धु भन्छन् ज्ञाति बन्धु हो है ज्ञाति बन्धु भनेको चाहिँ ज्ञाति बन्धु आफन्तहरु है ज्ञाति भन्दो रहेछ है नेपालीमा पनि ज्ञाति नै भन्छ नि हैन ज्ञाति नै भन्छ हजुर है हामी चाहिँ ज्ञाति बन्धु नेपालीमा चाहिँ ज्ञाति बन्धु पनि भन्छौं ज्ञाति बन्धु पनि भन्छौं है तर पालीमा चाहिँ ज्ञाति मात्र भन्छ अनि स्वामी भनेकोलाई चाहिँ के भन्दो रहेछ पति भन्दो रहेछ हामी हस्बेन्ड हैन यो स्वामी भनेको चाहिँ श्रीमानलाई स्वामी भनेको कि यो यहाँ चाहिँ श्रीमानको अर्थमा आयो है अनि हामी स्वामी भनेको अर्को मालिकलाई पनि भन्छौं सामी भन्छौं उसलाई चाहिँ सामी मात्र भन्छौं हैन हजुर अनि अहिले चाहिँ पति भनेको चाहिँ यो स्वामी भनेको श्रीमानको अर्थमा है अनि यस्तै गरेर अर्को शत्रु हुन्छ नि शत्रु हैन हाम्रो एनिमीहरुलाई चाहिँ के भन्दो रहेछ अरि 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 है यसमा पनि रि हेर्नुस् त इकारान्त नै आइरहेको छ है अरि भन्दो रहेछ है अनि धनलाई चाहिँ धन सम्पत्ति है यो जुन मनीहरु हुन्छ नि धन सम्पत्तिलाई के भन्दो रहेछ निधि हामी पनि निधि भन्छौं नि हैन निधि पनि प्रयोग गर्छौं कहिलेकाहीँ धनलाई निधि अब एकचोटि म सोधौं त पण्डितलाई के भन्दो रहेछ याद छ पण्डित हजुर कवि है अनि बाँदरलाई कपि कपि है शत्रुलाई अरि है धनलाई निधि निधि अनि पेट अब हेर्नुस् त नयाँ वर्ड आयो पेट जुन छ नि हाम्रो पेट है त्यसलाई चाहिँ कुच्छी भन्दो रहेछ के भन्दो रहेछ कुच्छी अब यो हाम्रो शरीरको अङ्गहरुको धेरै नाम छन् त्यसमध्ये अहिलेको लागि पेटलाई कुच्छी किनभने कुच्छी भन्दा ई आयो नि त्यही भएर कुच्छी है अहिलेको लागि पेट मात्र हामी पढ्छौं है अनि अर्को हातलाई के भन्दो रहेछ त अब तपाईहरुले भन्नु होला हत्थ पनि भन्छौं नि हामीले अस्ति उल्था गर्दा हत्थ पनि आएको थियो तर हत्थ भन्दा इकारान्त के अन्तमा के आयो त्यसैले अहिले हामीले त अ पढेको होइन हामीले त ई पढेको त्यसैले हत्थ पनि हो पानी पनि तपाईले हजुर रूप चलाउँदा अकारान्त भन्यो भने हत्थ चलाउने इकारान्त भन्यो भने पानी चलाउने है पानी अनि यस्तै गरेर रोगलाई चाहिँ के भन्दो रहेछ व्याधि नेपालीमा पनि प्रयोग गर्छ हैन रोग व्याधि लाग्यो व्याधि भन्दो रहेछ रोगलाई है पेटलाई के भन्दो रहेछ त याद छ पेटलाई कुच्छी हातलाई पानी रोगलाई व्याधि है अब त्यो जुन वृद्ध व्यक्तिहरूले अथवा अन्धहरूले लौरो टेक्छ नि लट्ठी हामी हाइकिङ जाँदा लट्ठी टेक्छौं त्यस्तो लट्ठीलाई लौरोलाई के भन्दो रहेछ अलि हाम्रोसँग मिल्दो रहेछ हैन हामी लट्ठी भन्छौं उनीहरु एठी है ए अनि आदि त थ एठी है अनि त्यस्तै गरेर तरवार है तरवारलाई के भन्छ असी अब हेर्नुस् है अघि सर्पलाई अहि भनेको थियो तरवारलाई चाहिँ असी सर्पलाई ह आयो तरवारलाई स आयो है असी अहि अनि अर्को चितुवालाई चाहिँ के भन्दो रहेछ त दिपी है दिपी चितुवालाई चाहिँ दिपी भन्दो रहेछ है यो नयाँ वर्ड भएर एकचोटि तपाईहरुले याद गर्नुस् अनि यी वर्डहरु यो शब्दहरु चाहिँ
हामी यसरी अघि जस्तै गरेर विभक्ति रूप चाहिँ चलाउनु पर्ने हुन्छ कहिलेकाहीँ एक्जाममा डिपीको चलाऊ भन्यो भने एक वचन लेख्दा डिपी बहुवचनमा डिपी दिपयो भनेर यसरी चलाउनु पर्ने हुन्छ है अनि कहिलेकाहीँ उल्टा गरेर ट्रान्सलेसन गरेर भन्दाखेरि डिपी आयो ला नआउने हैन त्यसको अर्थ नआउने हुन सक्छ त्यसैले यो अर्थ शब्दको अर्थ पनि तपाईहरुले कण्ठ गर्नुपर्ने हुन्छ है यो जुन रेड र ब्ल्याक राखेको छु नि हैन यो 21 वटा गयो अब 22 नम्बरमा छ गृहपति गृहपति भनेको घरको मालिक भनौं न हैन घरपति है गृहपतिलाई पालीमा के भन्दो रहेछ त गहपति अरु सेम त्यही हो यो तलको रिकार मात्र छैन है गहपति मात्र भन्ने रहेछ गृहस्थ पनि होला नि हैन गृहस्थ यो गृहपति भन्नाले घरको मालिकको रूपमा आउँछ है मालिक भनेको गृहस्थ भएरै मालिक भयो नि हैन अब अलिकति यहाँ हेर्नुस् त सागर है सी सागरलाई चाहिँ के भन्दो रहेछ उदधि है सागरलाई उदधि अहिले पछि हामीले एक्सरसाइज गर्दा त्यहाँ सागरको ट्रान्सलेसन गर्नुपर्ने हुन्छ त्यहाँनिर चाहिँ उदधि राख्ने हुन्छ है कस्तो नयाँ वर्ड छ है अनि त्यस्तै गरेर ओसन समुद्र अलि ठुलो खालको यो समुद्र हैन सागर भनेको अलि सानो हुन्छ समुद्र भनेको जस्तो पेसिफिक ओसनहरु भयो यस्तो है यो सागर भन्नाले ब्ल्याक सीहरु भयो अलि सानो खालको सागर भयो उदधि समुद्र भनेको ठुलो है एटलान्टिक ओसन इन्डियन ओसन यस्ता हिन्द महासागरहरु यस्तो ठुलो ठुलो समुद्रलाई चाहिँ के भन्दो रहेछ जलनिधि अब यहाँनिर हेर्नुस् है अलि निधि भनेको के हो याद छ निधि भनेको धन हो धन हो जलनिधि भनेको धेरै जलको सम्पत्ति भएको भनेको समुद्र त हो हैन यसरी पनि हामी बुझ्न सक्छौं जलनिधि भनेको चाहिँ समुद्र उदधि भनेको सागर दुवै पानीको स्रोतहरु हुन् तर सागर भयो भने उदधि समुद्र आयो भने जलनिधि है तपाईहरुले ट्रान्सलेसन गर्दा अब यस्तै गरेर सारथी सारथी भनेको थाहा छ हजुरहरुलाई त्यो रथहरु हाँक्ने हुन्छ नि रथ हाँक्ने मान्छे है रथ हाँक्ने मान्छेलाई हामी सारथी भन्छौं नेपालीमा पनि सारथी नै भन्छ पालीमा पनि सारथी नै भन्दो रहेछ यो चाहिँ सजिलो भयो है अब 26 नम्बरमा हेर्नुस् त फौज रास धेरै है प्लेन्टी अफ धेरै मात्रामा भन्ने राख्नु पर्यो भने चाहिँ पालीमा के भन्दो रहेछ राशि जस्तो धानको रास हैन आर्मीको फौज हुन्छ नि हैन त्यस्तो फौज अथवा धेरै फूलहरु धेरै मात्रामा भनेर राख्नु पर्यो भने चाहिँ राशि भन्दो रहेछ है धेरै मात्रामा भन्दा अनि त्यस्तै गरेर अधिपति अधिपति भन्नाले अधिपति भनेको पनि मालिकै जनाउँछ हैन म्याम मालिक नै जनाउँछ हजुर मालिक नै जनाउँछ जसको अन्डरमा हामी बसेका छौं हैन उहाँले हामीलाई दया माया गरेर आफ्नो कर्तव्यको रूपमा हेर्नुहुन्छ त्यो चाहिँ अलि ठुलो भास्ट वर्डमा आयो गृहपति भनेको घरको मात्र पति भयो घरको मात्रै भयो हजुर अधिपति भन्नाले यो आर्मीहरुको देशको हैन टोलको त्यसलाई अधिपतिको रूपमा लिन्छ है अनि त्यस्तै गरेर पाहुना आगन्तुक गेस्टलाई चाहिँ के भन्दो रहेछ अतिथि अतिथि हामी पनि अतिथि नै भन्छौं ल कति कुराहरु है त्यसैले भनिन्छ नि हामीलाई पाली सिक्न सजिलो एउटा कारण चाहिँ उनीहरुको शब्दहरु र हाम्रो शब्द धेरै मिल्छ है अरु भाषाभाषीहरुको लागि चाहिँ अलि गाह्रो हुन्छ हामीलाई चाहिँ अलि मिल्ने भएर सजिलो यहाँ अतिथिलाई हामी पनि अतिथि भन्छौं अथवा पाहुना अथवा आगन्तुक है र यसरी हामीले केही शब्दको अर्थहरु जान्यौं यसलाई चाहिँ हजुरहरुले कण्ठ गर्नुपर्ने हुन्छ अरु त सबै आउँछ होला यसमा अलिकति गाह्रो भनेको उदधि होला है जलनिधि पनि अलिकति आउँछ उदधि भन्नाले सागर है अरु त सबै प्राय आउँछ नै होला कुच्छी भनेको पेट एउटा पनि अलिकति गाह्रो कुच्छी पेट हैन उदधि सागर चाप एउटा पनि अप्ठ्यारो छ बिही धानको बिही त्यो अलिकति अरु त सबै अधिपति अधिपति भयो पाहुना अतिथि भइहाल्यो गृहपतिलाई गहपति सारथी सारथी यो राशि भनेको पनि हामी रास भन्छौं अलिकति इकार मात्र आयो है यो रूपमा हामी जाउँ र यसमा अब तपाईहरुले है हुन त हाम्रो कमलजीले भने जस्तो एउटा दुईटाको रूप चलाएपछि अरु आउँछ नै तर पनि कम्तीमा यति मध्ये 10 वटाको चाहिँ रूप चलाएर हेर्नुस् न आफूले हेरेर छ नि आफैले छानेर
किनभने यो सबै इकारान्त नै हो है इकारान्त भएको हुनाले यो अघि एउटा आयो भने यसरी अघि एउटा चाहिँ अगाडि राख्नुस् अनि त्यसलाई हेर्दै हेर्दै हामी रूप चलाउँछौँ है अब यहाँनिर राशिको एकचोटि हामी सबै मिलेर रूप चलाउँ त एकचोटि भन्नुस् त पठमा एकवचन राशि पठमा बहुवचन राशि राशयो रासयो हजुर यो राशि यो होइन रासयो किनभने अगयो अयो आउँछ यहाँ है रासयो अब द्वितीय एकवचन राशि रासिङ द्वितीय बहुवचन रासयो रासयो तृतीय एकवचन राशि राशिपि राशिहि अब चतुर्थी एकवचन राशि राशिनो राशिस राशिनम नङ है पञ्चमी एकवचन राशि राशिमा राशिस्मा पञ्चमी बहुवचन राशिपि राशिहि गुड अब छठी एकवचन राशिनो राशिस राशिनम अनि यहाँ पनि अघि भने चतुर्थी आएपछि छठी सेम हुन्छ छठी पनि, हैन? तृतीयको सेम। बहुवचन आएपछि पञ्चमीको बहुवचन सेम पञ्चमी सेम है, हजुर अब सप्तमीको एकवचन एकचोटि चलाउनुस् त राशि राशिमि राशिस्मि बहुवचन राशिसु राशिसु है यहाँनिर एकचोटि राशि ह्रस्व गर्ने एकचोटि दीर्घ गर्ने अब आलपन एकवचन राशि बहुवचन राशि रासयो यो पठमाको बहुवचन के छ सेम त्यही नै आलपनमा गर्न ल्याउने है त करण बस्नु पर्दैन म्याम हजुर हजुर सप्तमी पछि करण राख्नु पर्यो नि पर्दैन ए करण र ततिया सेम भएकोले मैले नराखेको यो ततिया जे छ करणमा पनि त्यही है तपाईहरुले त्यही राख्नु भएको छ अब हामीले 28 वटा यो शब्दहरुको अर्थहरु पढ्यौं यसमा अघि भने जस्तो अलिकति गाह्रो गाह्रोहरु तपाईहरुले कण्ठ गर्नुस् याद गर्नुस् अरु त सजिलो नै छ है यसमा केही कण्ठ गर्न गाह्रो त्यस्तो वर्डहरु छ त जस्तो भूपति राजा हामीलाई थाहा भएको मणि मुठी कपी कपी भन्ने बाँदर यो एउटा अलिकति याद गर्नु पर्यो कवि पण्डित रवि त थाहा छ विहि धान एउटा अलिकति गाह्रो छ है यो 11 नम्बर एउटा याद गर्नुस् 12 नम्बर त हामी न्याती बन्धु नै भन्छौं स्वामीलाई पति नै भन्छौं हैन अनि शत्रु अरि यो एउटा पनि अलिकति याद गर्नु पर्यो है पेट कुची पानी हात यो पनि अलिकति अब रोग व्याधि त थाहा नै छ एकठी लट्ठी है अनि त्यस्तै गरेर 80 तरवार थाहा छ दिपी एउटा पनि याद गर्नु पर्यो है चितुवालाई दिपी भन्दो रहेछ अब हट्ठ पनि भन्छ होइन म्याम त्यही भनेको हत्थ भन्दा चाहिँ अकारान्त पुल्लिङ्ग भयो हैन पानी भन्दा चाहिँ इकारान्त पुल्लिङ्ग भयो है अन्त आउँदाखेरि यो दुईटा फरक भएको भयो भन्ने चाहिँ दुईटै भन्छ है अनि 23 नम्बरमा उदधि एउटा याद गर्नुस् उदधि भनेको सागर यस्तो ब्ल्याक सी हैन डेड सी यिनीहरु जुन सी छ त्यो उदधि भयो यो समुद्र भनेको ठुलो ठुलो पेसिफिक ओसन एटलान्टिक ओसन इन्डियन ओसन यिनीहरु चाहिँ जलन निधि है यसरी उदधि र जलन दुईटा फरक भयो सारथी राशि अधिपति भयो है यसरी 28 वटा मध्ये तपाईहरुले कम्तीमा पनि 10 वटाको एकचोटि रूप चलाउनुहोस् त्यो भयो भने इकारान्तको तपाईहरुलाई कण्ठै हुन्छ है र अब हामी भूतकालिक चुरादिगणका केही क्रियापदहरु अस्ति हामीले चुरादिगणको पालेको रूप चलाएको थियो हैन पालेती र पालयेती गरेर चलाएका थियौं नि हो अब त्यस्तै गरेर आज चाहिँ हामी अर्थ मात्र पढौं है त यहाँ हेर्नुस् त चित्रमा के देख्नु भयो हजुरहरुले भगवान बुद्धले योजना गरिराख्नु भएको पञ्चभद्र वर्गीयहरू जस्तो छ म्याम 5 जना मात्रै छ पञ्चभद्र है विमलजीले पनि देख्नु भयो मीनाजी हामीले यहाँ देशना गरिरहेको है भगवान बुद्धले केही कुराहरू देशना गरिरहेको चित्रहरू यहाँ उहाँले कमलजीले भने जस्तो 5 जना छ पञ्चभद्र अवश्य होला है यो चित्र चाहिँ हामीले त्यसबाट लिएका हौं यो किन त भन्दा यहाँ हेर्नुस् त देशेसी को मिनिङ के रहेछ त देशना गर्यो अब हेर्नुस् है त हामीले अस्ति नै पढ्दाखेरि टी अन्टी सी थ मी म गरेर क्रियापदहरुको रूप चलाएका थियौं याद छ
देशेती, देशेन्ती, देशेसी, देशिथ, देशानी, देशाम भनेर यसरी रूप चलाएका थियौँ। तर आज त देशेसी आयो भनेको भूतकालिक क्रिया है। यो भूतकाल भनेको के त? बितिसकेको। भूतकाल भनेको बितिसकेको है त, बितिसकेको। अस्ति हामीले वर्तमान कालको पढेको थियौँ, अब हामी भूतकालतर्फ जाँदैछौँ है। किनभने भगवान बुद्ध त अहिले हुनुहुन्न नि होइन, उहाँले त पहिल्यै दिनुभयो पनि आजभन्दा करिब 2600 वर्ष अगाडि है। त्यसैले यो भूतकाल भएको हुनाले यसमा सी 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 पछाडि हेर्नुहोस् त सी राख्यो है। अब यहाँ हेर्नुहोस् त देशेसी भनेको के रहेछ? देशना गर्यो। मारेसी भनेको के रहेछ त? मार्यो है। जालेसी याद छ? जालेसी बाल्यो। दीपङ जालेसी भनेर अस्ति हामीले वोक पनि गरेका थियौँ है, ट्रान्सलेसन गरेका थियौँ। अब चोरेसी भनेको नि चोर्यो। यो अगाडिकोबाटै हामीलाई थाहा हुन्छ है, चोरेसी भनेको चोर्यो। अब अलिकति अप्ठ्यारो या गाह्रो आनेसी भनेको चाहिँ ल्यायो भन्ने रहेछ। आनेसी भनेको के रे? ल्यायो। अब हामी यो किन पढ्दैछौँ त भन्दाखेरि ट्रान्सलेसन गर्दा यो मिनिङ आएन भने हामीलाई गाह्रो हुन्छ। त्यसैले अब चोरेसीको आउँछ, मारेसीको आउँछ, देशेसीको आउँछ है। जालेसी बाल्यो अस्ति हामीले गरिसक्यौँ, यो पनि हामीलाई आउँछ होला। अब यहाँनिर आनेसी भनेको ल्यायो, आनेसी भनेको ल्यायो। अनि चिन्तेसी चिन्तना गर्ने, विचार गर्ने। तर वर्तमान कालमा होइन है, यो के त? भूतकालमा है। चुरादिगणिक भनेको के हो? चुरादिगणिक भनेको यो अस्ति पनि हामीले भन्यौँ, गणहरू 8 वटामा छुट्याइएको छ है। यो पाली भाषामा यो जुन क्रियापदहरू छ नि, अब हामी नेपालीमा भयो भने जान्छ, गर्छ, हाँस्छ भनेर जुन छ नि क्रियापद है, क्रियापदहरूलाई पाली भाषामा 8 वटामा डिभाइड गरेको छ। त्यो डिभाइड गरेकोलाई गण भनेर भनिन्छ है। जस्तो आर्मीहरूको गण छ नि होइन, काली गण के गण भनेर उनीहरूलाई डिभाइड गरे जस्तो हाम्रो यो पालीमा पनि क्रियापदहरूलाई 8 वटा गणमा डिभाइड गरिएको छ। त्यसमध्ये एउटा गण चाहिँ चुरादी गण है, त्यसमध्येको एउटा चाहिँ चुरादी गण। अब चुरादी गणमा के क्रियापद पर्छ त भनेको यिनीहरू पर्दो रहेछ। बुझ्नुभयो? यो जुन देशेसी, मारेसी, जालेसी, चोरेसी भन्ने छ नि, यिनीहरू चाहिँ चुरादी गणमा पर्ने रहेछ। अर्को भुवादी गण होइन, स्वादी गण भन्ने धेरै छ 8 वटा गणमध्ये होइन। अहिले हामी अरू पढ्दैनौँ, आज चुरादी गणको केही क्रियापदहरूको अर्थ मात्र पढ्छौँ। बुझ्नुभयो त? 8 वटा गणमध्ये एउटा गण चुरादी गण हो। चुरादी गणमा पर्ने क्रियापदहरू यो अगाडिको भयो र त्यसको अर्थ पछाडिको भयो है। यति बुझ्नुभयो हुन्छ आज है। अब चिन्तेसी भनेको विचार गर्यो। अब यहाँ हेर्नुहोस् त, भगवान बुद्धलाई यहाँ सानो भाइ र बहिनीले धूप बालेर पूजा गर्दैछ है। पूजा गरेकोलाई के भन्दो रहेछ त? पुजेसी भनेको पूजा गर्यो भनेको रहेछ। यो पनि हाम्रो नेपालीसँग मिल्छ है। अब अलिकति यहाँ हेर्नुहोस् त, पीडा दिनु भनेको दुखाइ दिनु कि, चाहे शारीरिक दुःख होस् चाहे मानसिक दुःख होस् है। कोही कोहीले बोली वचनले पनि पीडा दिन्छ होइन। हो यसरी पीडा दिनुलाई के भन्दो रहेछ त? पिलेसी है। अब डको ठाउँमा ल आएछ यहाँ, पिलेसी, यो याद गर्नुहोस् ल, पिलेसी भन्दो रहेछ है। अनि भन्यो भन्नलाई चाहिँ कठेसी, हाम्रोमा पनि कठेसी नै भन्छौँ नि होइन। कथन, कसैको भनाइलाई कथन पनि भन्छौँ हामी। हो त्यो रूपमा हामीले बुझ्यौँ भने भन्यो भनेको कठेसी। यहाँ हेर्नुहोस् त, अघि मैले भने सबैमा पछाडि सिसी आइरहेछ है। यो चुरादी गणमा भूतकालमा चाहिँ सिसी आउँदो रहेछ, यति कुरा याद गर है। त्यसैले पुजेसी भनेको पूजा गर्यो, पिलेसी भनेको पीडा दियो है। उसलाई चाहिँ एकदम पीडा दियो। अनि भन्यो भनेको है। अब केही कुरा खसाल्छ नि होइन, खसाल्नेलाई चाहिँ पातेसी भन्दो रहेछ। जस्तो पात खस्छ नि, रुखले पात खसाल्यो भन्नु पर्यो भने पातेसी। तपाईँले त्यो रूपमा कण्ठ गर्नुभयो भने हुन्छ, पात खस्यो पातेसी है। अथवा केही कुरा खस्यो, यसरी खसाल्यो, खसिसकेको भूतकालमा है,
पास्ट टेन्समा यो चुरादीगणको क्रियापदहरू हामीले हेर्यो भने खसाल्यो भन्नलाई के भन्ने रहेछ? आदेशी। अब राख्यो, जस्तो यो बाबुले छ नि, अब यो धूप बालेर यहाँ अगाडि भगवानको अगाडि राख्यो भन्नलाई के भन्ने रहेछ? थपेसी। थपेसी। हाम्रो नेपालीमा पनि हामी थापना गर्यो भनेर भन्छौँ नि होइन, केही कुरा यसो राखेर स्थापना गर्नलाई पालीमा चाहिँ थपेसी भन्दो रहेछ। राख्यो भन्नलाई पालीमा के भन्ने? थपेसी। थपेसी है। अब अर्को नयाँ, यो चाहिँ अलि अर्थ ठ्याक्क मिलाउन अलि नमिल्ने, लग्यो भन्नलाई के भन्ने रहेछ? नेसी। नेसी मात्र भन्ने रहेछ है। लग्यो भन्नलाई चाहिँ नेसी मात्र भन्ने रहेछ है। यो कुरा हाम्रो बुकको पेज नम्बर 110 मा छ। हजुरहरूसँग बुक छ भने 110 मा छ है। अनि यो हामी अर्को क्लासमा अतीत क्रिया अर्थात् पास्ट टेन्स अर्थात् भूतकाल पढ्दैछौँ। त्यही भएर यो वर्डहरू जान्यौँ भने हामीलाई सजिलो हुन्छ। वर्ड जानेनौँ भने अब त्यहाँ नेसी भनिरहेछ, हामीलाई त अर्थै थाहा नहुन सक्छ होइन। पिनेसी भनेको के भयो जस्तो हुन्छ भनेर आज चाहिँ हामी शब्दको अर्थ नै पढ्दैछौँ। अनि अर्को क्लासमा हामी भूतकाल अब वर्तमान काल सिद्धियो है। अब हामी बुझ्नुभयो त? अब आजको लागि हाम्रो क्लास यति नै गरौँ। यसमा केही कन्फ्युजन छ भने तपाईहरूले भन्नुहोस् र गृह कार्यको रूपमा 10 वटा है इकारान्त पुल्लिङ्ग शब्दको रूप चलाउनुहोस्। अनि यो जुन शब्दहरू छ नि यो एकचोटि याद गर्नुहोस् है। देशेसी, मारेसी, जालेसी, चोरेसी, आनेसी, चिन्तेसी भनेको अरू त ठिकै हुन्छ, यो नेसी आएको अलिकति गाह्रो होला। म्याम वर्तमान कालमा यो गच्छी याची पहरीको गच्छती याचती पहरती हजुर हजुर यस्तो हो है। हो टी अन्ति सी थ मी म आयो भने वर्तमान काल हामीले पढेका है। हजुर। अब अतीत कालमा अलि फरक छ। इ ओङ ओथ इङ मा भनेर त्यो चाहिँ अर्कै छ फेरि है। इ ओङ ओथ इङ मा त्यो चाहिँ हामी पछि पढ्छौँ है। वर्तमान कालमा टी अन्ति सी थ मी म हामीले पढिसक्यौँ। अब हामी अर्को क्लासमा अतीत क्रिया पेज नम्बर 110 मा छ, त्यो पढ्छौँ। आजको लागि गृह कार्य चाहिँ तपाईहरूलाई 10 वटा इकारान्त पुल्लिङ्ग शब्दहरूको रूप चलाउने है। यो गर्दाखेरि हामीलाई के त जुनसुकै एक्जाममा है जुनसुकै शब्द दिए पनि हामीले रूप चलाउन सक्छौँ। अथवा उसले शब्दै नदिए पनि कहिलेकाहीँ इकारान्त पुल्लिङ्ग शब्दको रूप चलाउनुहोस् भन्यो भने तपाईँहरूले उदती, राशि, अधिपति होइन, इही, बिही, अरी जुनसुकैको पनि चलाउन सक्नुहुन्छ। बुझ्नुभयो त? तर तपाईहरूले के त यो जुन विकृत रूप छ नि, विकृत रूप भन्नाले याद छ या हाम्रो इकारान्तमा के हुन्छ? इकारान्तमा इ अनि यो वाला चाहिँ पछाडि यो एउटा चार्ट चाहिँ तपाईले लेखेर कन्ठै गरिराख्नुहोस् है। यो इ अयो इङ इ अयो इना इबी इकी इनो इसा इनङ भन्ने यो छ नि, यो कन्ठै गर्नुहोस्। यो कन्ठ भयो भने आउँछ। कृष्ण प्रसाद जी यो सप्तमीको आ एउटालाई ए गरिदिनुहोस् न ल, के अहिलेलाई छोडिदिउँ? यो एउटा मिस्टेक भयो, यहाँ चाहिँ ए हुनुपर्ने। अब यो एउटा तपाईहरूले बनाउनु भयो भने अकारान्त पुल्लिङ्गको पनि इकारान्त पुल्लिङ्गको पनि है विकृत रूप यो कण्ठ भयो भने जुनसुकै रूपमा पनि तपाईहरूले चलाउन सक्नुहुन्छ। यो एउटालाई चार्टको रूपमा लेखेर यसो टाँसेर कण्ठ गर्ने अथवा आफूले एकदमै याद गर्ने गरिराख्नुहोस्। अनि टाइम टाइममा पढ्नुहोस् ल। आज आउँछ, भोलिसम्म आउँछ, पर्सिदेखि फेरि बिर्सिन्छ है। अनि टाइम टाइममा पढ्दै जानुहोस् है। त्यहाँ चाहिँ ए है, यो सप्तमी विकृत विभक्ति रूपमा आको ठाउँमा ए हुन्छ। यसलाई स्क्रिनसट लिएर तपाईहरूले एकदमै याद गरेर पढ्नुहोस्। यति गर्यो भने हाम्रो एक्जाममा एउटा मार्क्स चाहिँ तपाईहरूले राम्रोसँग गर्न सक्नुहुन्छ है। अब यसमा केही कन्फ्युजन छ? अहिलेलाई त छैन जस्तो छ। छैन जस्तो छ है। रजनीजीको धेरै छुट्यो है, तर पनि ठिकै छ। धेरै छुट्यो। यसो फेसबुकमा हेर्दै गर्नुहोस् है। केही छ भने मलाई कन्ट्याक्ट गर्नुभयो पनि हुन्छ तपाईँहरूलाई। थ्याङ्क यू म्याम है। र अब हाम्रो क्लास चाहिँ बुधबार 6 बजे फेरि अर्को हप्तामा भेटौँ। आजको लागि तपाईँहरू सबैलाई धेरै धेरै थ्याङ्क यू। सबैको मङ्गल होस्, राम्रो होस्, सुरक्षित भएर बस्नुहोस् है।
नमस्ते। Thank you, ma'am. धेरै धेरै धन्यवाद हस्, thank you। धन्यवाद।